नमस्ते वेलकम ब्याक टु माई अनदर भ्लग विथ द जिआरजी। अब फिगरको भिडियोमा पूर्ण ब्याक भइसकेको छन् अनि आज चाहिँ के भन्छ अस्ति शनिबार यसो के अरे फ्राइडे चाहिँ हामी त्यो सोरुम काएको सोरुम गएको थियो अनि त्यतिखेर टेस्ट ड्राइभ थिएन अनि सन्डे चाहिँ ढिलो भइसकेको थियो त्यो सन्डे बोलाएको थियो टेस्ट ड्राइभ हान्नुको लागि अनि म अब सोरुम जाँदैछु के भन्छ काएको सोरुम अनि टेस्ट ड्राइभ हुन्छ होला त्यतै गएर हल्का फुल्का जाने बुझेको रिभ्यू दिन्छु। पहिला चाहिँ म अब सोल्टियो घर जान्छु त्यसपछि हामी सिधै सोरुमतिर गएर भेटौँला है त ल। सयो सयो फेरि पुनः ब्याक भइसकेको छौँ हामी यही होला टेस्ट ड्राइभ हान्ने होला सोल्टियो लाइसेन्स ल्याएन ल यही हो टेस्ट ड्राइभ हान्ने चाहिँ आज सोल्टियोमा मैले हानिन्छ। अब कस्तो छ यसको पावर चाहिँ 25 बिएसपी भनेखेरि अब हेरौँ चेक गरौँ कतिको रहेछ पावर। मेरो वेदर जिआरजी छ वेदर जिआरजी भन्ने च्यानल छ यहाँबाट चाहिँ यहाँ हल्का यसको उता गर नि अलिकति बनाइदिनु पऱ्यो भिडियो सिडियो। साउन्ड त कडा होइन यो त चिक्क पक्रिन्छ नि कारण चाहिँ हल्का छ चिसो भएर साउन्ड चाहिँ कडै छ यसको। टिटु भयो भने सानो भयो भने पावर भयो भने यस्तो हरिछ आवाज चाहिँ लगेर आउँछ। अब एक चाहिँ निकाल्छु अनि त्यसपछि अब हल्का टेस्ट ड्राइभ हान्छु सोल्टिरमा त्यही हो अलिकति गरेर हुन्छ चल्नु कस्तो हुन्छ भन्ने कुरो यसको पावरहरू होइन भयो भने पछि ढुक्क यो त हान्नुपर्छ आफ्नो हाइटको लागि ठिक हो। इन्जिन पनि इन्टरनेसनलमा 411 ग्यास 411 फाइनेन्समा चाहिँ चार्ज कति भन्दै थियो 50 त्यहाँ छ नि 50% चाहिँ क्यासमा हो क्या फाइनेन्समा 50% भनेपछि त्यही 65 कति भेट्छ क्या हो कि अलिक भन्छ उसमा लियो भने त्यही के फाइनेन्समा क्या फाइनेन्समा यस्तो 59 हुन्छ क्या फाइनेन्समा लिँदाखेरि 59 के 459 भेट्छ। कति दियो 30 हो क्या 30 हो क्या म अलिक सोध्नु पर्छ लगेर आवाज चाहियो। अब एकछिनमा निक्लिन्छौँ हामी निक्लिसकेको छ यहाँ अब यसो टेस्ट ड्राइभ हान्न जानुपर्छ पेट्रोल सेट्रोल चेक गऱ्यो अब यस्तो हेरौँ यसको अब आजको त्यसपछि कतिको आफूलाई फल लाग्छ भन्ने कुरो थाहा हुन्छ। अब यहाँ लाइसेन्स बुझाउँछु त्यसपछि अब सही अहिले भेटौँ अब निक्लिनु लागि हान्छु फर्स्टमा उताबाट सोल्टी लिएर लाउनु सोल्टी के छ भयो बसप के गराएको उसमै हो क्या टच भयो होइन साइलेन्सरमा हो क्या के अझै अगाडि बस्नुपर्छ क्या त अगाडिको रहेछ
यहाँ त भेर गरायो फेरि ए त अगाडि कस्तो सुन्यो फेरि पछाडि करा थियो क्या कि हो यो होला यो होला र आवाज त खुनी छ भनेको होइन अनि उयो हो क्या हो यो यो हो त्यही हो ए ए त्यही रहेछ यहाँ कसरी छुयो त फेरि उहाँसँग फेरि यो गोटी टायर ठुलो भयो नि त यो गोटी अनि उहाँसँग पुगिदियो उहाँसम्म भन्दा नि यो घुम्दाखेरि टच भएको होला क्या त्यो कि ड्राइभ हान्यो यो त हल्का उस गर्नुपर्छ भयो है पोल्ट्रीले राइड हान्न लागेको छ अब कायो के6 ए कायो के6 T2 हो उताको सेल्फ भयो यो पहिला ब्रेकहरू चेक गरेर है पहिला नकुदाम ब्रेक अलि लागेन हो पावर छ क्या हरि बाइकमा रेन्जर पावर छ केटा हो पावर छ क्या पावर धेरै हात नछोडौ के आस्ते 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 छोडौँ आस्ते पावर छ क्या वाइल गएको छ सोल्डे अनि म यहाँ छु सोल्डी उता गइसकेको छ चट्ट लाएर भट्टा खाएर आवाज त पागल रहेछ है पागल मजा त मजा आएको छ पावर ठिकै हो यतिको होइन पावर चाहिँ ठिकै छ त्यस्तो साह्रो नि छैन भन पावर त यतिको चाहिँ हो बाइक अनुसार के भन्छ सोल्टी आइसकेको छ अब त्यहाँबाट बस सोल्टी आइसकेको छ त आउँदा फेरि कडा खाएन होइन म हेभी भएर हो क्या ल केटा ए त्यहीमा रहेछ कि त्यहीमा टच बस्दाखेरि त्यहीमा हुँदो रहेछ कि हेभी भएपछि बसेपछि त्यो प्याच के ऊ त्यहाँ हेभी भयो ऊ त्यो प्याच भयो त नि अहिले यस्तो भयो के ल एउटा एकछिनमा भेटौँला है त ऊ कायो T2 भन्ने होइन कस्तो लाग्यो त ल सोल्टी अब मेरो हो यो मेरो पावर चाहिँ मिठो छ होइन यतिको होइन आवाज त मागेको छ मान्छे यसको त होइन आवाज त मिठो छ है मिठो एक राइड हान्ने हो ल डबल बसेर जाम भनेको क्या मासला झन् यस्तो सिङ्गल बस्दै एउटा हुन्छ ल सोल्टी फेरि एक राइड जान्छ अनि फेरि म एक राइड जान्छु सर र अनि त्यसपछि अब न्युट्रलमा आएन र इन्जिन किल अफ माथि गर त सोल्टी त्यो रातो ल फेरि सोल्टी एक राइड हान्न जान्छ सर र मजा आएर चलाउन गयो सोल्टी लगेडा हो सही बाइक चाहिँ मिठो लाग्यो होइन अब हाम्रो हाइट अनुसार दामी हो हाइट नि 5'5" मेरो 5'5" हो 5 भन्दा अलिकति 5'5" भन्दा 5 भन्दा अलिकति 5'5" भन्दा अलिकति बढी छ 1-2 इन्च बढी होला 1-2 इन्च र 1-2 mm बढी होला दुईवटा खुट्टा मजाले भेट्छ अनि अर्को चाहिँ सकल उठाउनै मिल्दो रहेछ तल अप डाउन गर्न मिल्दो रहेछ होइन अनि मिठो छ बाइक चाहिँ मजा आएको चलाउन सोल्टी फेरि आइसकेको छ उताबाट हट्टलाएर भट्टा खाएर लकेट सोल्टी आइसकेको छ उहाँबाट आवाज चाहिँ कडाइ छ है त्यही कडा खा त्यही हो ल सोल्टी आइसकेको छ फेरि अहिले अब मेरो पालो है हो बाइक चाहिँ दामी छ केटाहरू पावरफुल छ भाइ यतिको प्राइसमा होइन प्राइसको बारेमा अहिले भनौँ ल अनि हाइट त मजाले है 5'5" को लागि मजाले ढुक्कै दुईवटा खुट्टा हो चम्कलाएर अनि म बस्दा चाहिँ पछाडिको चाहिँ हल्का प्रब्लम आएको छ होइन बस्तै हो अनि बाइक चाहिँ कुरा नगर बाइक त म फिदा भइसकेको छु पैसा भएर भर्खर उठाएँ
फाइनली आइपुग्यो रहेछ क्या त्यो हामी बस्दाखेरि त्यो राम्रै चल्नै पाइएन गएको क्यार आयो उताबाट त्यो टच हुँदो रहेछ कि बस्दाखेरि हामी है यहाँ चाहिँ फुल्लिरहेको होइन अघि यो त बनाउनु पर्छ यार यतिको जानु के भन्दा नि है सकियो त नि अगाडिको चाहिँ पछाडिको टायर चाहिँ बवाल हुन्छ कि होइन बाइकले चाहिँ खायो मार्केट होइन ल है अब यो न्यू भ्लगमा आउँछ जस्तो होइन यो हाइट कम भएको कारणले अलिक प्रब्लम भएको छ लुक्स चाहिँ है हाम्रो लागि यो चार पक्सन त्यो त यहाँ हालेर हिँड्छु गाह्रो यो नि टाइट गर्नुपर्छ र त्यो ब्रेकै निक्लिरहेको यसलाई के चाहिन्छ यसलाई यो ब्रेक नै निक्लिरहेको यो नयाँ नयाँ भएर बनाउँदा बेच्दा त पुरै यतिर फेरि रिस्टार्ट हुन्छ यो होइन अब यिनीहरू चाहिँ के हो फक मलाई थाहा होइन अब होइन सस्पेन्सन चाहिँ मिठो छ होइन बच्चाले चाटे रे अनि यो भन्ने कायो ब्रान्ड चाहिँ के हो भन्ने कुरो अब इन्टरनेसनल ब्रान्ड हो यो यहाँको जस्तो यो क्रस फायर क्रस एक्स जस्तो यहाँ नेपालमा मात्रै आउने ब्रान्ड होइन यो चाहिँ कायो भनेपछि पुरा इन्टरनेसनल ब्रान्ड हो क्या यो इन्डिया पुरा विदेशतिर नै चल्छ कुहिरहरूले लिएर हिँड्छ यो चाहिँ सिन्स 1999मा यो यस्तो इस्टाब्लिस भएको क्या यो यति पुरानो हो क्या यो पनि भयो भने यति पुरानो हो क्या कायो भन्ने चाहिँ खाएर जस्तो यो 10-12 वर्ष अगाडि निक्लियो होइन यो कायो ब्रान्ड चाहिँ 99मा चाहिँ सिन्स 1999मा इस्टाब्लिस भएको रहेछ अनि त्यही हो कायो चाहिँ मलाई पहिल्यैदेखि मन पर्थ्यो भन्ने नै हो भने अनि यो उसहरू त सेम लुक्सहरू चाहिँ हाटकोरको जस्तो रहेछ क्या बिहारको जस्तो छ नि त यस्तो हुन्छ कि सेम बिहारको नि यस्तै हुन्छ कि इन्जिनहरू ठिकै छ बाइक चाहिँ मलाई दामी लाग्यो होइन हाम्रो हाइटको लागि नि दामी छ होइन पावर नि ठिकै यतिको पावर राम्रै यो त नेपालको बाटोमा होइन सस्पेन्सन नि राम्रै छ कुरा के अरे आवाजको त आवाजको त होइन कुरा नगर आवाजको कुरा नगर त पाएको एक दुई राइड हानेको त्यहाँ अब डिस्टर्ब भयो त्यहाँ डिस्टर्ब भयो भन्छन् अब उसहरू एलएनटीहरू छैन क्या ल फेरि पनि वेलकम ब्याक आइसकेको छौँ हामी अब चाहिँ हामी अफरोडिङको हल्का मजा लिन्छौँ अब चाहिँ हामी चाहिँ होइन अनि बल्ल भयो है डेलीकै डिस्टर्ब गरेको त्यो भराले कस्तो अगाडि मात्रै राखेर हिमालको साथमा होइन
बक्सिङको ग्राउन्ड है यो चाहिँ मजा लिएको छ हामीले के भने अघि लगेन राइड हान्ने त्यहाँ समय हजुर राइड हान्ने राइट ल अब एरोप्लेन ओए धुलै फाल्छ त ओए यो अब म चलाउँछु है गाइज जाल लाग्यो फुटी इलेक्सन राइड हान्छ म टिम राइडर भएको छु ब्रेक छैन है त्यसमा ब्रेक अगाडि बस्ने अगाडिको त झन् त्यो निक्लिन्ला आवाज चाहिँ मिठो छ है एकछिन रोक यहाँ बोलाउँ फेरि पीडित भयो नट यहाँको नटै खसेछ है माया केटाहरू सही अब खोज्नु जान्छ है थ्या त्यो त मैले खतम खतम गरायो भन्थेँ नि नटै केटाहरू यार नट खोज्न जान लाग्यो अब ए अब धेरै टाढो उठे होला यतैतिर अघि कुवा उ त्यहाँ खाल्डो तिमीबाट होला के ल लाग म यहाँ नटै खोजिदिरहेको म अघि नै लाएको थिएँ कि सङ्गत त्यो खस्छ जस्तो लाग्यो अहिले उता त्यही भेट्यो नि बोलाउँ ल केटा भेट्टाएन हामीले हरायो यो चाहिँ भेट्टायो यही हालेर अर्कालाई जानुपर्छ क्या अनि हामी बाटोमा केही पनि पाउँछ कि भनेर खोज्दै हिँड्यौँ के अरे बाइक उता छ हाम्रो एकछिनमा आइज भनेको 1 घन्टा हुन लाग्यो के अन्त दुईचोटि क्या अझ राइड हानिसकेको है फेरि त्यो दाइले नि हेर्छ अहिले के गर्ने दाइ अब खस्यो त के गर्नु त होइन हाम्रो गल्ती होइन अब मैले अघि नै हजुरलाई अघि नै लुज छ भन्ने थियो अब यो भयो भने अर्काले जानु पर्ला हत्तेरिका ल अब त्यही यो भयो भने अर्कालाई जानु पर्यो होइन राइडमा बास खायो यतिको त फेरि दामी रहेछ नि बस्दाखेरि मात्र ल आउनुहोस् त यो त हुँदैन होला मिल्दैन बेले त यति पनि हो ल केटा हो यस्तै भयो जिन्दगी जान्छ अब आस्ते आस्ते जान्छन् खुट्की है भएन अब उता गएर भेटौँला मोटो ब्लगिङ उदाउनु चाहिँ भएन है कायो K6 चाहिँ आउँछ क्या मुखमा फेरि कायो T4 फेरि T2 मिठो नि दामी रहेछ छोटो मिठो T2को मजा लिँदैछ हामीले यत्तिकै होइन त के भन्दैन नि होइन चिलमा ब्रेक हान्न नि नपर्ने गर्न ब्रेकर सेकर नर्सट कता चैया भइगयो अब हामी यतिखेर चाहिँ यहाँ ढोकेर सयो देख्ने है मजा चलाउनु ओए आवाज त त्यति नै थियो
के भन्छ म त्यहीँ अब बाइक साइक हेरेर आयो होइन घरतिर आयो अनि त्यसपछि के भने अब बाइकमा अब के भन्ने बाइक चाहिँ अब कायो T2 हो अनि चाहिँ फ्युल ट्याङ्क चाहिँ 10 लिटर थियो अनि त्यसपछि त्यही हो कायो चाहिँ इन्टरनेसनल ब्रान्ड हो यो क्रस फायर जस्तो चाइना त चाइनिज तर इन्टरनेसनल ब्रान्डमा चलेको मार्केट खाएको चाहिँ यो डट बाइकमा पर्दछ कायो भन्ने होइन अनि त्यसपछि त्यही हो 5.5 को लागि चाहिँ हाइट कमरको लागि चाहिँ एकदम दामी हो मजाले पुग्छ इन्डो म नि 5.5 हो अनि त्यसपछि बाइक चाहिँ फाइनेन्समा नि मिल्छ अनि फाइनेन्समा नि डिस्काउन्ट छ अनि डाइरेक्ट क्यास तिरेर गऱ्यो भने फाइदा छ किनकि हरेक डिस्काउन्ट छ कि 470 मा त्यसपछि डाइरेक्ट क्यास तिरेर भने 50 कति% डिस्काउन्ट भनेको थियो गरेर 4,11,000 मा झ्याक बाइक निकाल्न पाइयो अनि फाइनेन्समा गरेर कति तिरेर हो क्या त्यस्तो के थियो क्या त्यो मैले अब बिर्सिसकेँ त्यही हो बाइक चाहिँ राम्रै छ भनौँ त्यतिको प्राइसमा चाहिँ बाइक ठिकै हो पावर अनि लुक्स नि ठिकै छ छोटो मिठो चिटिक्क परेको त्यही हो यति भन्दै मेरो 2-4 शब्द यहाँ चुङ्ग जान्छु हस्त धन्यवाद मन पऱ्यो 2 लाइक शेयर एन्ड सब्सक्राइब माया देखाइदिनु होला अब बाइक चाहिँ अब चट्टला किन्नुपर्छ कायो ब्रान्डको त्यही हो किन्नुपर्छ भने किन्ने हो अरे क्या चाहिँ ल सयो फेरि भेटौँ अर्को भिडियोमा सयो मन पऱ्यो 2 लाइक शेयर एन्ड सब्सक्राइब थ्याङ्क यू फर वाचिङ